2006 with ABS. यो चाहिँ 2014 सुजुकी जिएस चार दिनमा फर्स्ट डेमा चाहिँ डे वनमा तपाईँ 200 चलाउँथेँ तर त्यही भएर मैले चाहिँ यो बाइक प्रिफर गर्छु किनभने चाहिँ धेरै जस्तो नभए अरू चाहिँ एक्सेसरिजहरू लुक्स चेन्ज गर्नु मन छ त्यही भएर यो व्हाइट ऱ्याप चाहिँ मैले अब जुन चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझेछ हो त्यही भएर मलाई अलिकति आँट हेलो अनि नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ अब आज मेरो यो फर्स्ट भिडियो त्यसैले म तपाईँहरूलाई यसमा चाहिँ मेरो दुइटै बाइक र मेरो फ्युचरमा भ्लगहरूमा मैले अब के हाल्छु त त्यसको बारेमा थोरै जानकारी दिन्छु यो बाइकको बारेमा भन्नुपर्दा यो चाहिँ 2012 डुकाटी मोन्स्टर 796 विथ एबिएस यो चाहिँ 2014 सुजुकी जिएसएक्सआर 1000 मलाई दुईवटा बाइकमा कम्पेयर गर्नुपर्दाखेरि म चाहिँ यो बाइक धेरै प्रिफर गर्छु कि त्यसैले अब तपाईँहरूले फ्युचरमा देख्नुहुन्छ मैले धेरै जसो भ्लगहरू यही बाइकमै गर्छु त्यसमा चाहिँ मैले के प्लान गरेको छु भनेपछि अब यहाँनिर एउटा ट्र्याक सेसन लिन मिल्छ कि ट्र्याकमा गएर चार दिनको हुन्छ चार दिनमा फर्स्ट डेमा चाहिँ डे वानमा तपाईँहरूलाई बेसिक कुराहरू सिकाउँछ त्यसपछि डे टूमा कर्नरिङ अनि आफ्नो बडी पोजिसन कसरी राख्ने सबै प्रोफेसनल कुराहरू मैले चाहिँ फ्युचरमा तपाईँहरूलाई देखाउनलाई ट्राई गर्छु अब यो दुइटै बाइकको बारेमा भन्नुपर्दा खासमा यो दुइटै बाइक चाहिँ मेरो लागि अब एकदमै मेजर अपग्रेड हो मैले नेपालमा एनएस 200 चलाउँथेँ तर त्यही भएर मैले चाहिँ यो बाइक प्रिफर गर्छु किनभने मलाई नेकेड स्पोर्ट्स एकदमै कम्फोर्टेबल लाग्छ चलाउनलाई अनि त्यो बाइक चाहिँ मलाई एकदमै हेभी लाग्छ त्यही भएर म त्यति कन्फिडेन्ट फिल गर्दिनँ चलाउनलाई त्यही भएर म कहिलेकाहीँ मात्र चलाउँछु त्यो चाहिँ यो चाहिँ मैले अब वेदर राम्रो भएको बेलामा प्रायः जस्तो मैले यही नै चलाउँछु अब फ्युचरमा बेसिकली सबै कुराहरू अब त्यही हो मोटो भ्लगको बारेमा हुन्छ धेरै जस्तो नभए अरू चाहिँ एक्सेसरिजहरूको रिभ्यू होइन अरू ग्याजेटहरूको रिभ्यू प्लस अब फ्युचरमा अब मैले बाइकको बेसिक मेन्टेनेन्स अब जस्तै अब यसको ओइल चेन्ज हुन्छ ब्रेक चेन्ज त्यस्तोहरू पनि मैले अब घरमै गरेर देखाउँछु तपाईँहरूलाई प्लस अर्को कुरा मैले अब यो दुइटै बाइकको मलाई लुक्स चेन्ज गर्नु मन छ त्यही भएर यो व्हाइट ऱ्याप चाहिँ मैले अब डुगाटी मोन्स्टरमा चाहिँ यो व्हाइट गर्ने सोच गरेछु त्यो पनि मैले तपाईँहरूलाई अब घरमै ऱ्याप गरेर अब कसरी अब सकेसम्म राम्रो गर्न खोज्छु यहाँनिर मैले ट्राई त गरेको थिएँ कार्बन फाइबर हाल्नलाई जुन चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझेछ हो त्यही भएर मलाई अलिकति आँट पनि आएको छ यो बाइक ऱ्याप गर्नलाई त्यही भएर अब यो व्हाइट गर्छु यसमा चाहिँ मलाई आर्मी ग्रिन गर्न मन छ त्यही भएर यहाँ अर्को ऱ्याप यो देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो चाहिँ अब फ्युचरमा लेट्स सी अब मैले तपाईँहरूलाई दुइटै बाइकको एकचोटि एक्जस्टको आवाज सुनाउँछु होइन यो चाहिँ एकदमै लाउड छ यसको कम्पेरिजनमा यो चाहिँ अलिकति डिसेन्ट सुनिन्छ अब आजको लागि यति नै प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला जय नेपाल